सत्ता गठबन्धनमा रहेका सभामुख अग्निप्रसाद सापकोटाको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्षले झान्सो नेपाल आउनु भएको छ उहाँ विशेष विमानबाट आज अपराह साढे तिन बजे काठमाडौँ आउनु भएको हो अध्यक्षले चार दिने भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुनेछ यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दहालसँग भेट गर्नुहुने कार्यक्रम रहेको छ सभामुख सापकोटा र अध्यक्ष लीले ली आज प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ आजै सभामुख सापकोटाले अध्यक्ष ली र उहाँको प्रतिनिधिमण्डलका सदस्यको सम्मानमा भोजको आयोजना गर्नु भएको छ अध्यक्ष लीको नेतृत्वमा छ उच्च अधिकारी सुरक्षाकर्मी संचारकर्मी र अन्य स्टाफ सहित सडसठी सदस्यीय प्रतिनिधिमण्डल रहेको मन्त्रालयले जनाएको छ अध्यक्ष लि भ्रमण सम्पन्न गरी यही भदौ तिस गते बिहिबार बिहान विशेष विमानबाटै स्वदेश हुने कार्यक्रम रहेको छ